त्यो देश बेच्नेहरू घुम्ने कुर्सीमाथि बस्नुहुने मकै पोलेर मेरो गुजिका जीविका गुजार्ने म सडकमा बस्न किन नभने. नमस्कार तपाईँहरू सम्पूर्णलाई र विशेष त आजका जजेसहरूलाई. म कपिल बोगटी. तपाईँहरूलाई यो देशको अवस्था व्यवस्था र यो हालत अझ भनौँ अहिलेको आर्थिक अवस्था देख्दा लाग्दैन म यो देशलाई केही प्रश्नहरू गर्न चाहन्छु. जनताको पसिना रगत र गाँस कटाएर जनताले जम्मा गरेको बजेटमाथि यो देशका अर्थमन्त्रीले खेलवाड गर्छन्. देशका दलालहरूले देशमाथि व्यापार गर्छन् र व्यक्तिगत स्वार्थका लागि बजेट पारित गरिन्छ. मेरो प्रश्न छ यो देशलाई देशका गरिब जनताहरूको रगतमा कति दिनसम्म मोजमस्ती गर्नुहुन्छ. वर्षौँ पहिला हो 16-17 वर्षकी एकजना अबोध बालिका निर्मला पन्त नाम गरेकी बालिकाको बलात्कार हुन्छ र बलात्कारपछि हत्या गरिन्छ. यो देशका सरकारहरू भनौँ यो देशका नेताहरूले कसैको बलात्कार र कसैको हत्यामाथि राजनीति गर्छन् ताकि उनीहरूको सत्ता टिकोस्. म प्रश्न गर्न चाहन्छु यो देशलाई एउटी छोरीको एउटी चेलीको निर्मम बलात्कार गरिन्छ र बलात्कारपछि हत्या हुँदा पनि यो देशले त्यो हत्यामाथि राजनीति गर्न मिल्छ. रिपुलेख लिम्पिया धुरा र कालापानी त प्रतिनिधि घटना मात्रै हुन् महोदय. कहिले जानुभएको छ यो देशको बोर्डरमा विदेशी बलले नेपालको माटोलाई कसरी थिचोमिचो गरिरहेको छ. कहिले बुझ्नुभएको छ सीमा क्षेत्रमा बस्ने नेपालीहरूको पीडा. यदि यो देशले यो देशलाई पहिले नै बेचिसकेको होइन र बेच्न खोजिरहेको छैन भने आफ्नै आमालाई कसैले पराईले लात हान्दा किन बोल्दैन यो सरकार. प्रश्न छ आम जनताहरूको. प्रश्न छ मेरो. जनताहरूले भिख मागेर आफ्नो जीविका उपार्जन गर्न खोज्दा पनि किन जनताको पेटमा निर्मम लाभ बजार्छ यो सरकारले. किन जनतालाई जनताका आँसु पुस्न औँलाहरू दिन दिँदैन. किन यो देशले जनताको पीडा बुझ्दैन. यस्तै यस्तै हजारौँ हजार सपनाहरू बोकेर म यो सरकारलाई प्रश्नहरू गर्न चाहन्छु. सुनाइदिनु मेरा यी प्रश्नहरू र यो देशका जनताका प्रश्नहरू. कति यो सरकारले सुनेर उत्तरहरू दिन्छ कि. यो देशका हरेक जनताहरू र यो देशका हरेक मानिसहरूले यो देशबाट यी प्रश्नहरूको उत्तर मागिरहेका छन्. धन्यवाद. नमस्ते सबैलाई. मेरो नाम कपिल बोगटी. पपुलर चोइस अवार्डको लागि खल्ती एप डाउनलोड गरी भोटिङ आइकनमा क्लिक गर्नुहोला. भोटिङ आइकनमा क्लिक गरिसकेपछि टकिङ टाइटन सिजन 2 गएर मेरो भोटिङ आइडी 2172 भोट गरिदिनुहोला र मेरो युट्युब भिडियोलाई लाइक र सेयर गरिदिनुहोला. धन्यवाद.